नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट थप 145 जनाको मृत्यु, 7,000 मा भाइरस पुष्टि, संक्रमण र मृत्युदर भारतमा भन्दा नेपालमा बढी। दुर्गम गाउँको परीक्षण रिपोर्ट आउन कम्तीमा 1 साता, रिपोर्टको ढिलाइले गाउँ बस्तीमा संक्रमण तीव्र। रेमिट्यान्समा खाडी मुलुकका नेपालीको योगदान 50%, अस्ट्रेलिया अमेरिका लगायत विकसित देशबाट भित्रिएको हिस्सा 21% मात्र। गाजा क्षेत्रका हमास नेतामाथि छानी आक्रमण, 26 को मृत्यु, समाधान खोज्ने अन्तर्राष्ट्रिय प्रयास जारी। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा पुराना 5 खेलाडी परेनन्, सुपर लिगमा उत्कृष्ट प्रदर्शन गरेका 5 नयाँ अनुहारलाई मौका। पछिल्लो 24 घण्टामा 7,316 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। 19,539 को पीसीआर परीक्षण गर्दा 7,316 नयाँ संक्रमित थपिएका हुन्। काठमाडौँ उपत्यकामा मात्रै 2,609 नयाँ संक्रमित थपिएका छन्। हाल देशभर 1,10,000 भन्दा बढी सक्रिय संक्रमित छन्। तीमध्ये उपत्यकामा 41,161 छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 145 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 5,100 पुगेको छ। गएको 24 घण्टामा 6,648 संक्रमण मुक्त भएका छन्। अब देशभर 1,313 जना आइसियु र 380 जना भेन्टिलेटरमा छन्। स्वास्थ्य मन्त्रालयले अक्सिजन खोज्ने क्रममा आफन्तलाई नलगाउन अस्पतालहरूलाई निर्देशन दिएको छ। बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो। आइतबारको तथ्याङ्क अनुसार संक्रमित तथा मृतकको क्रमशः संख्या घट्दो क्रममा देखिएको छ। पीसीआर परीक्षण गर्दा संक्रमण केही दिन यता 45% को हाराहारीमा संक्रमित देखिँदै आएकोमा आज 37.44% मा झरेको हो। संक्रमण मुक्त हुने दर पनि बढेर 74.6% पुगेको छ। कोरोना संक्रमण मृत्युदर तीव्र गतिमा बढ्दा नेपालको स्वास्थ्य प्रणाली नै अस्तव्यस्त भयो। सामान्य परीक्षणमै संक्रमित दैनिक 9,000 भन्दा बढी पुगे भने अक्सिजन समेत नपाउँदा 200 भन्दा धेरैले दैनिक ज्यान गुमाए। छिमेकी भारतमा भन्दा 3 हप्तापछि संक्रमण उत्कर्षमा पुगेको नेपालले संक्रमणको बढ्दो र घट्दो दुवै दरमा भारतकै लय पछ्याउँदैछ। अहिलेको स्थितिमा नेपालमा कोरोनाको जोखिम भारतमा भन्दा बढी भएको विभिन्न अध्ययनले देखाएको छ। नेपालमा प्रति 10 लाख जनसङ्ख्यामा 306 जनालाई संक्रमण भइरहेको छ, जबकि भारतमा 264 जनामा मात्रै संक्रमण छ। अध्ययन अनुसार नेपालमा कोरोना संक्रमण दर 1.5% पुग्दा भारतमा भने 1.1% मात्रै छ। संक्रमण दर 1% नाग्न साथ त्यसले महामारीको रूप लिने विज्ञहरू बताउँछन्। संक्रमितले चाहिँ 15 जना संक्रमितलाई सारिरहेको, अनि त्यो चाहिँ एकदमै छिटै सरिरहेको छ, किनभने 1 भन्दा माथि आयो भने चाहिँ त्यसले चाहिँ संक्रमणले चाहिँ महामारीको रूप लिन्छ र 1 भन्दा कम आयो भने चाहिँ त्यो संक्रमण चाहिँ महामारीको रूप लिँदैन भनिन्छ। अनि हाम्रो चाहिँ अहिले 1.5 मा छ। त्यसो त नेपालको जनसङ्ख्यासँग तुलना नै गर्न नसकिने भारतमा चैतको प्रारम्भमा संक्रमण दर 0.8% हुँदा नेपालमा 0.9% थियो। अर्थात् भारतमा झन्डै 1.5 करोड व्यक्ति संक्रमित हुँदा नेपालमा 2,75,000 थिए। त्यो क्रम बढ्दै गएर भारतमा थेगी नसक्नु अवस्था हुन थाल्यो। अस्पतालमा शय्या, उपचार र अक्सिजन समेत नपाएर धमाधम बिरामीहरूको ज्यान गयो। मृतक संख्या दैनिक 4,000 नाग्दा संक्रमित 4 लाख भन्दा बढी भए। कुल जनसङ्ख्याको 1.8% संक्रमित भारतमा पछिल्लो 10 दिन यता भने संक्रमण घटेर 3,26,000 मा झरेको छ। यो झन्डै 17% ले कमी हो।
मृतकको संख्या पनि केही कम छ। ठ्याक्कै नेपालको अवस्था पनि पछिल्लो 10 दिनमा भारतकै जस्तै देखिएको छ। संक्रमण दर 11% घटेको छ भने निको हुनेको दर 15% बढेको छ। संक्रमित भने कुल जनसङ्ख्यामा 1.5% छन्। नेपाल चाहिँ अझै हामी अझै पिकमा नै छौँ भनौँ न हैन। त्यो कारणले पनि अहिले एकदम धेरै देखिएको हो र भारतमा चाहिँ उहाँहरूले जुन संक्रमण जब सर्न थाल्नुभयो त्यतिखेर चाहिँ एकदमै विशेष गरी महाराष्ट्रको चाहिँ एक्जाम्पल लिन्छ। धेरै नै टेस्टिङ गरेर चाहिँ ट्रेसिङ गरेर टेस्टिङ गरेर उहाँहरूलाई एकदमै स्ट्रिक्ट लकडाउन पनि गरिएको थियो हैन। नेपालमा पनि अहिले हाम्रो निषेधाज्ञाहरू त जारी भइरहेको छ, त्यसले पनि धेरै नै हेल्प गरिरहेछ। अहिले वैशाख यता मात्रै नेपालमा 1,65,000 भन्दा बढी संक्रमित थपिएका छन्। भारतमा संक्रमित मध्ये 84% निको भएका छन् र 1% को मृत्यु भएको छ। नेपालमा पनि 74.7% निको भएका छन् र 1.8% को मृत्यु भएको छ। त्यसरी हेर्दा मृत्युदर भारतको भन्दा नेपालमा बढी छ। तर पछिल्ला दिनमा संक्रमण र मृत्युदर दुवै घट्न थालेकोले अझै केही दिन थप संयमता अपनाएर उपचार सहज गर्न सकेमा अत्यास लाग्दो अवस्थाबाट पार पाउन सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। कोभिड संक्रमण गाउँ गाउँमा फैलिएको छ। एकातिर सुस्त परीक्षण र अर्कातिर परीक्षणको नतिजा एक सातासम्म नआउँदा ग्रामीण बस्तीमा बिरामी बढेका छन्। यसले स्थिति निकै भयावह हुने संकेत गरे पनि स्थानीय, प्रदेश र केन्द्र तीनवटै सरकार यतातर्फ गम्भीर देखिएका छैनन्। रोल्पामा कोरोना भाइरस संक्रमण परीक्षणको व्यवस्था छैन। पीसीआर विधिबाट परीक्षणका लागि नमुना दाङ वा भैरवा पठाउनुपर्छ। त्यहाँका प्रयोगशालाले 5 दिन अघि नतिजा दिने गरेका छैनन्, बरु 7 दिनसम्म लगाउने गरेका छन्। जबकि शहरी क्षेत्रमा बस्नेले नमुना दिएकै दिन नतिजा थाहा पाउँछन्। बैतडी र अछामको अवस्था पनि फरक छैन। नमुना अर्को जिल्लामा पठाउनुपर्छ। त्यसैले त्यहाँका मानिसले नतिजा थाहा पाउन एक साता कुर्नुपर्छ। सङ्खुवा सभामा परीक्षणको व्यवस्था नरहेकाले नमुना विराटनगर वा धरान पठाउने गरिएको छ। नतिजा थाहा पाउन भने 4 दिन कुर्नुपर्छ। जसको स्याम्पल कलेक्सन गरेको उहाँहरूले धेरै दिन रिजल्टै कस्तो आउँछ त्यसको लागि क्वेरी राख्नुपर्ने, अनि उहाँहरूलाई अब क्लिनिकल समस्याहरू लक्षण चिन्हहरू अलिकति गाह्रो पार्दै गऱ्यो भने पनि कसरी व्यवस्थापन गर्नको लागि भन्ने कुरामा क्लियर नभएको कारणले गर्दाखेरि समस्या हुने, त्यस्तो खालको समस्या चाहिँ भइरहेको। एकातिर निकै सुस्त परीक्षण र अर्कोतिर परीक्षणको नतिजा दिन एक सातासम्म लगाउने गरिएकाले ग्रामीण बस्तीमा कोभिड संक्रमण भुसको आगो जसरी फैलिरहेको छ। नमुना दिएका व्यक्ति नतिजा नआएसम्म गाउँघरमा निष्फिक्री हिँडुल गरिरहेका छन्। ती व्यक्तिबाट संक्रमण फैलिरहे पनि स्थानीय, प्रदेश र केन्द्र सरकारले ग्रामीण बस्तीमा परीक्षण बढाउन ध्यान दिएका छैनन्। स्थानीय तह संक्रमित देखिएका बस्ती सिल गर्ने भूमिकामा रमाइरहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 7 दर्जन भन्दा बढी प्रयोगशालासँग दैनिक 25,000 नमुना पीसीआर विधिबाट परीक्षण गर्ने क्षमता छ। तर अहिलेसम्म एक दिन पनि क्षमता अनुसार परीक्षण गरिएको छैन। दोस्रो लहरले भयावह रूप लिँदा पनि परीक्षण 22,000बाट बढाइएको छैन। आइतबार 19,500 नमुना मात्र परीक्षण गरिएको छ। परीक्षणको नतिजा चाँडो दिई संक्रमितसँग सम्पर्क हुनेको पहिचान गरेर प्रयोगशालाहरूको क्षमता पुरै उपयोग गर्न व्यवस्था गरे स्थिति निकै भयावह हुन सक्ने चिकित्सकहरूको चेतावनी छ। कुनै पनि व्यक्ति चाहिँ संक्रमित हुनु भएको छ भने चाँडो भन्दा चाँडो हामीले त्यो संक्रमण भएको व्यक्तिलाई पत्ता लगाउनु पर्यो, भनेको टेस्टिङ गर्नु पर्यो र टेस्टको रिपोर्ट पनि चाँडो आउनु पर्यो। यदि चाँडै रिपोर्ट आयो भने त्यो संक्रमित व्यक्तिले चाहिँ आइसोलेसन बस्नुहुन्छ, अरूलाई सार्न पाउनुहुन्न र त्यसमाथि तुरुन्तै कन्ट्याक्ट ट्रेसिङ स्टार्ट गर्न सकिन्छ ताकि अरू मान्छेलाई सरेको हुनसक्छ त्यो पनि हामीले पत्ता लगाउन सक्छौँ। भनेपछि यो दुईटै प्रोसेस, टेस्टिङ र आइसोलेसन र कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन, यो दुईटै प्रोसेस चाहिँ टेस्टिङमा निर्भर छ र त्यो पनि कति चाँडो रिपोर्ट आउँछ त्यसमा निर्भर छ। यदि रिपोर्ट नआउने हो अथवा ढिलो आउने हो भने त्यसको औचित्य हुँदैन र यो रोग चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ। ग्रामीण बस्तीमा अस्पताल त छैनन् नै, औषधिको पनि सहज उपलब्धता छैन। त्यसले ग्रामीण बस्तीमा परीक्षणलाई तीव्रता दिनुका साथै नतिजा चाँडो नदिने हो भने अहिले भन्दा बढी क्षति हुने सम्भावनालाई नकार्न सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले अत्यावश्यक सामग्री आपूर्तिका लागि सिधै खरिद प्रक्रिया अघि बढाउने निर्देशन दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली सहित सिंहदरबारमा आज बसेको सीसीएमसी बैठकले झन्झटिलो प्रक्रियामा नलागी आवश्यक सामग्री तत्काल खरिद गर्न सम्बद्ध सबै निकायलाई निर्देशन दिएको हो। प्रधानमन्त्री ओलीले अहिले जनताको जीवन रक्षा महत्त्वपूर्ण भएकाले गम्भीरतापूर्वक काम गर्न निर्देशन दिएका थिए। बैठकले अक्सिजन प्लान्ट, कन्सन्ट्रेटर, सिलिन्डर र कोरोना विरुद्धको खोपको तत्काल आपूर्तिको लागि हरसम्भव प्रयास गर्ने र कानुनी जटिलता देखिए हटाउँदै अगाडि बढ्ने निर्णय गरेको छ। अत्यावश्यकीय सामग्रीहरू खास गरेर अक्सिजन प्लान्टहरू, कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने प्रयास। सरकारले चीनले अनुदानमा दिएका 800वटा अक्सिजन सिलिन्डर ल्याएको छ। नेपाल वायु सेवा निगमको जहाजबाट सरकारले आज थप 400 सिलिन्डर ल्याएको हो। 400 सिलिन्डर मङ्गलबार ल्याइएको थियो। चीनले सित्तैमा दिने भनेका 19,200 सिलिन्डर सरकारले कहिले ल्याउँछ भन्ने अन्यल रहेका बेला व्यापारीले भने चीनबाटै 18,000 सिलिन्डर तातोपानी नाका नजिकै खासा ल्याइपुर्याएका छन्। यस सम्बन्धी थप जानकारी दिन सिन्धुपाल्चोकबाट हाम्रा सहकर्मी कमला तामाङ यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलाजी, अहिले सीमा नाकामा अक्सिजनका सिलिन्डरहरू ल्याएका छन्, कसले ल्याउँदै गरेको हो यो सिलिन्डर? अहिले तातोपानी नाकाबाट यो कोरोना भाइरस, यो महामारीको अवस्थामा यो नाका क्षेत्रबाट चाहिँ पहिलो पटक अक्सिजन सिलिन्डरहरू चाहिँ भित्रिने अवस्थामा छ। अहिले नै तातोपानीबाट नेपाल चाहिँ भित्रिसकेको अवस्था छैन। अहिले तातोपानी नाका क्षेत्रको सिमाना मिटेरी पुलसम्म चाहिँ आइपुगेको चाहिँ जानकारी प्राप्त भएको छ र यो सिलिन्डरहरू चाहिँ चीन सहरबाट चाहिँ आइपुगेको हो र यो सिलिन्डरहरू चाहिँ यहाँसम्म आइपुग्दाखेरि केही दिन लागेको पनि खबरहरू, जानकारीहरू चाहिँ प्राप्त भइरहेको अवस्था छ र यो सिलिन्डरहरू चाहिँ तातोपानी क्षेत्रकै व्यापारीहरूले यो अवस्थालाई मध्यनजर गरेर यस क्षेत्रबाट चाहिँ ठुलो मात्रामा चाहिँ अहिले अक्सिजन सिलिन्डरहरू चाहिँ भित्राइरहेको अवस्था छ। कति सिलिन्डरहरू होलान् र यी सिलिन्डरहरू चाहिँ चीनको कुन ठाउँबाट आउँदै गरेको हो? व्यापारीहरूले दिनुभएको जानकारी अनुसार उहाँहरूले करिब धेरै ठुलो मात्रामा ल्याउँदै हुनुहुन्छ र यो पनि उहाँहरूले अब कति ल्याउने भन्ने यकिन चाहिँ उहाँहरू पनि हुनुहुन्न। उहाँहरूसँग मैले कुरा गरे अनुसार चाहिँ उहाँहरूले नेपालमा चाहिँ जति खपत हुन्छ, नेपालमा जति माग हुन्छ सिलिन्डरको, यो अक्सिजन सिलिन्डरको माग अनुसार चाहिँ उहाँहरूले तातोपानी क्षेत्रबाट चाहिँ अक्सिजन सिलिन्डर भित्राउँदै हुनुहुन्छ र अहिले उहाँहरूले यो सिलिन्डर भित्राइरहँदाखेरि यो सिलिन्डर चाहिँ छिमेकी मुलुक चीनको सिन्धुङबाट ल्हासा हुँदै खासामा चाहिँ चीनको मेन लाइनबाट हुँदै नेपाल भित्रिरहेको अवस्था छ। अहिले चीन सरकारले दिन लागेका 20,000 सिलिन्डर मध्ये अझै 19,200 सिलिन्डर आउन बाँकी नै छन् सरकारी तवरबाट ल्याइने। सरकारी तवरबाट भएका पहलबाट सिलिन्डर नआउँदै गर्दा यसरी सीमा नाकामा व्यापारीहरूको सिलिन्डर थन्किएको छ। यसले के अर्थ लाग्छ? श्रद्धाजी, यसले चाहिँ यो महामारीको अवस्थामा नेपालीहरूले अक्सिजन नपाइरहेको अवस्थामा जसरी अहिले दिन प्रतिदिन मृत्युको सङ्ख्या चाहिँ बढिरहँदाखेरि यसले मानव जीवनमा चाहिँ एउटा ठुलो असर नै परेको देखिन्छ। यदि यो सिलिन्डरहरू चाहिँ नेपालमा भित्रिन सक्यो भने अक्सिजनको चाहिँ अभाव नहुने अवस्था पनि देखिन्छ। अक्सिजन अभाव नहुँदाखेरि कोरोना सङ्क्रमणबाट चाहिँ नेपालीहरूको मृत्युदर पनि कम हुन्छ। तर नेपाल सरकारले ल्याउने भनिएको छ, तर यो नाकाबाट चाहिँ नेपाल सरकारको कुनै पनि सिलिन्डर चाहिँ अहिलेसम्म आइपुगेको छैन। खासमा पनि लामो लाइनमा चाहिँ नेपाली व्यापारीहरूले भित्राउने अवस्थामा राखेको सिन्धुङबाट चाहिँ खासा आइपुगेको लामो लाइनमा कन्टेनरहरू रहेको अवस्था छ। अब यो चाहिँ तत्काल अहिले नेपालमा नभित्रिरहँदाखेरि अब यो अहिलेको यो भयावह अवस्था त सबैजनालाई थाहा नै छ। यदि यो भित्रिरहेको अवस्थामा चाहिँ सबैजनाले अक्सिजन पाइरहँदाखेरि चाहिँ एउटा मानव जीवनको रक्षा पनि हुन्थ्यो, मान्छे बाँच्न पनि सकिन्थ्यो होला। तर अहिले
चाहिँ चीन सरकारले पनि खासा क्षेत्रमा आइपुगेको कन्टेनरहरूलाई चाहिँ छोडिएको छैन। मैले व्यापारीहरूसँग कुरा गरे अनुसार उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने हामीले जति मात्रामा चाहिँ त्यहाँबाट सामानहरू लिएर आइरहेका छौँ त्यो सामानहरू चाहिँ चीनले छोडिरहेको छैन। दिनमा 8-9 कन्टेनर मात्र छोडिएको छ भनेर भन्नुभएको छ। तर नेपाल सरकारले पहल गर्ने हो भने खासा क्षेत्रमा आइपुगेका अक्सिजन सिलिन्डरहरू चाहिँ नेपाल भित्रिन सक्यो भने यो भयावह अवस्थामा चाहिँ हामीलाई केही राहत हुन्थ्यो होला नेपाली जनताहरूलाई। अर्को कुरा, यो नाकाको बाटो चाहिँ एकदमै धेरै क्रिटिकल अवस्था छ। यो चाहिँ एकदम हेभी सामान हो यो सिलिन्डर भनेको। नाकाको बाटो यस्तो छ कि एउटा कन्टेनर एकदम भित्तामा च्यापेर उहाँहरूले चाहिँ यो नाका क्षेत्र हुँदै अहिले नेपालमा चाहिँ अब सिलिन्डर भित्राइरहेको अवस्था छ। अब भोलि पनि 2500को हाराहारीमा चाहिँ उहाँहरूले तातोपानी भन्सार कार्यालयमा चाहिँ अक्सिजन सिलिन्डर भित्र्याउँदै हुनुहुन्छ 10 लिटरको। त्यस पश्चात चाहिँ उहाँहरूले 1500, त्यस पश्चात चाहिँ माग अनुसार चाहिँ सिन्धुङबाट नै करिब 25,000 थान चाहिँ भित्र्याउने तयारीमा हुनुहुन्छ व्यापारीहरू। हस् कमलाजी, जानकारीका लागि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कमला तामाङ सिन्धुपाल्चोकबाट। चीनले अनुदानमा 20,000 अक्सिजन सिलिन्डर नेपाललाई दिने प्रतिबद्धता जनाइरहँदा अहिले 800 मात्र सिलिन्डर प्राप्त भएको छ र 19,200 सिलिन्डर अझै आइसकेको छैन। यस्तो अवस्थामा तातोपानी नाकामा व्यापारीहरूले ल्याएका सिलिन्डरहरूको लामो लाइन लागेको छ। यही विषयमा कुराकानी गर्दै थियौँ। कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो डोज आजदेखि लगाउन थालिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, रसुवा, काभ्रे, पलाञ्चोक, नुवाकोट र सिन्धुपाल्चोक गरी 7 जिल्लामा भेरोसेलको दोस्रो डोज लगाउन थालिएको हो। पहिलो डोज लगाएकाहरूले दोस्रो डोज 7 मध्ये जुनसुकै जिल्लाबाट लगाउन पाउने स्वास्थ्य सेवा विभागले जनाएको छ। तर पहिलो डोज लगाएको कार्ड भने चाहिन्छ। जहाँबाट खोप लिएको भए पनि यो भेरोसेल नामको खोप जहाँबाट लिएको भए पनि, जुन केन्द्रबाट लिएको भए पनि अहिले स्वास्थ्य कार्यालयहरूले सार्वजनिक गरेको खोप केन्द्रहरू, जुन खोप केन्द्र आफूलाई नजिक पर्छ त्यहाँ गएर आफूले प्राप्त गरेको खोप कार्ड देखाएर उहाँहरूले खोप लिन सक्नुहुन्छ। र बाटो हिँड्दाखेरि खोप केन्द्रसम्म जाँदाखेरि स्थानीय प्रशासनलाई पनि हामीले के अनुरोध गरेका छौँ भने यदि खोप लिनका लागि कोही खोप कार्ड देखाएर हिँड्नु भएको छ भने उहाँहरूलाई सहजीकरण गरिदिन नरोक्न हुन पनि हामीले अनुरोध गरेका छौँ। भेरोसेलको दोस्रो डोज जेठ 11 गतेसम्म लगाइनेछ। यो खोपको पहिलो डोज चैतको अन्तिममा 2,90,000 जनाले लगाएका थिए। संसदको सार्वजनिक लेखा समितिको निर्देशन विपरीत काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको ठेक्का सम्झौता गरेपछि नेपाली सेना विवादमा तालिएको छ। निर्देशनको 1.5 महिनापछि फास्ट ट्र्याकमा सुरुङ मार्ग निर्माणको ठेक्का सम्झौता गरेपछि एकातिर सेनामाथि संसदलाई नै नटेरेको आरोप लागेको छ भने अर्कातिर समितिको निर्देशन नै गलत थिएन भन्ने प्रश्न पनि उठेको छ। फास्ट ट्र्याक अन्तर्गत मकवानपुरको धोद्रेमा 2वटा सुरुङ बनाउन सेनाले शुक्रबार ठेक्का सम्झौता गर्यो। चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन र पोली चङ्दा इन्जिनियरिङ कर्पोरेसनले ती दुवै ठेक्का पाएको हो, जसमा 50 अर्ब 14 करोड रुपियाँ खर्च हुन्छ। जबकि सार्वजनिक लेखा समितिले सुरुङ मार्ग निर्माणको ठेक्का प्रक्रिया रद्द गर्न चैत 19 मा निर्देशन दिएको थियो। समितिले सार्वजनिक खरिद केन्द्र नियमावली विपरीत राज्यलाई आर्थिक हानि हुने गरी पूर्व योग्यतामा एउटा मात्र कम्पनी छानेको भन्दै ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको थियो। तर सेनाले त्यो निर्देशनको बेवास्ता गरेर संसदीय समितिको निर्णयमाथि नै प्रश्न उठाइदिएको छ। सेनाको यस कदमबाट समितिका सदस्य नै चकित परेका छन्। तर यसले बस्ने गलत परम्परा, यसले निकाल्ने परिणाम, यसले आउँदा दिनहरूमा ल्याउन सक्ने चाहिँ विग्रह र द्वन्द्व र स्थापित हुने खराब प्रवृत्ति, यसको सबैले सामना गर्न पर्ने हुन्छ। समग्रमा संसदको निर्देशनलाई उल्लङ्घन गर्ने भनेको संसदीय अभ्यास र संसदीय परम्पराको उल्लङ्घन पनि हो। ज्ञातव्य रहोस्, समितिको निर्देशनप्रति प्रधानमन्त्री केपी ओलीले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका थिए। उनले समितिको निर्देशनको पर्सिपल्टै चैत 21 गते रणनीतिक सडकको उद्घाटन क्रममा लेखा समितिमाथि क्षेत्राधिकार बिर्सेर निर्देशन दिई विकासका काममा भाँजो हालेको आरोप लगाएका थिए। स्रोतको भनाइमा प्रधानमन्त्रीको आड भरोसा पाएरै सेनाले वैशाख 12 मा ठेक्का सम्झौताका लागि सूचना निकाल्यो। लगत्तै लेखा समितिले आफ्नो निर्देशन कार्यान्वयन गर्न सेनालाई पत्रचार गर्यो। प्रधान सेनापतिले पुनर्विचार गर्न जवाफ पनि पठाए, तर तत्पश्चात कुनै छलफल नै नगरी सेनाले शुक्रबार ठेक्का सम्झौता नै गरिदियो।
यसलाई धेरैले सार्वभौम संसदीय समितिलाई सेनाले ठाडै चुनौती दिएको रूपमा अर्थाएका छन् र यसले अरू सार्वजनिक निकायलाई पनि संसदीय निर्देशन अटेर गर्न बल पुग्ने उनीहरूको विश्लेषण छ। एउटा मात्रै पर्दा पर्दै उसले निर्देशन दिएर एउटा यसलाई पुनर्मूल्याङ्कन गरेर पुनः ठेक्का गर्ने भनिसकेपछि जुन सेनाले चाहिँ नि एउटा अटेरी किसिमले काम कारबाही गरेको छ, यसमा एउटा केही शङ्कास्पद गर्ने ठाउँ चाहिँ नि रहेको अवस्था देखियो। संसदीय समितिले निर्देशन दिने तर सेनाले नमान्ने परम्परा संसदीय लोकतन्त्रमा मान्य हुँदैन। यस प्रकरणमा के कुरा सही हो भने कि त संसदीय समितिको निर्देशन नै त्रुटिपूर्ण थियो या त सेनाले जननिर्वाचित निकायलाई पेलेरै गएको हो। यसको निर्क्युल हुनै पर्छ, नत्र लोकतन्त्रको सुदृढीकरणमा यसले गम्भीर क्षति पुर्याउनेछ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। सत्तारूढ दल नेकपा एमालेको विवाद मिलाउन 10 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदलमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 5-5 जना छन्। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच आज सिंहदरबारमा भएको वार्ताले पार्टीभित्रको विवाद मिलाउन कार्यदल गठन गरेको हो। कार्यदलमा ओली पक्षबाट सुभाष चन्द्र नेमुवाङ, विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल छन्। यस्तै नेपाल पक्षबाट भीम रावल, घनश्याम भुषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त छन्। कार्यदलले पार्टीलाई 2075 जेठ 2 अघिकै अवस्थाबाट अगाडि बढाउने र एकताबद्ध एमाले बनाउन नेतृत्वलाई सुझाव दिएको छ। जेठ 2 गतेभन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने गरिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावलको नेतृत्वमा, उपाध्यक्ष भीम रावलको नेतृत्वमा, उपमहासचिव घनश्याम भुषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा, उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने र उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने भन्ने लाग्छ। कोभिड विरुद्ध दात्री सहयोग ल्याउनका लागि उच्च राजनीतिक तह र कूटनीतिक माध्यमबाट यथासम्भव प्रयत्न र सक्रियता कसरी बढाउनु पर्ला भनेर आज हामीले परराष्ट्रविद ज्ञानचन्द्र आचार्यलाई सोधेका छौँ। अहिले देशमा कोरोनाका कारण स्थिति भयावह छ, अक्सिजनको अभाव छ, बिरामीले शय्या पाइरहेका छैनन्। यस्तो बेलामा अन्तर्राष्ट्रिय समुदायसँग आवश्यक सहयोग जुटाउन किन सरकार पछि हटिरहेको छ? यो अहिलेको अवस्था एकदम भयावह छ। यहाँले भन्नुभयो जस्तै अब अन्तर्राष्ट्रिय सहयोगको अवस्थाको बारेमा विचार गर्दाखेरि चाहिँ हामीले 3टा कुरा हेर्नुपर्छ होला। एउटा चाहिँ त अब अहिले विश्वका सबै राष्ट्र नै अहिले कोभिडले आक्रान्त भएका छन्, त्यसले गर्दाखेरि पनि एउटा समस्या छ। दोस्रो चाहिँ अब यस्तो अवस्था नेपालमा आउँछ भनेर हामीले आकलन गर्न लिन सकेको र त्यसैले पूर्व तयारी पनि नेपालको अलि कम भएको होला। र तेस्रो चाहिँ मलाई लाग्छ अब गत 1 महिना यता सरकार पनि आन्तरिक राजनीतिको परिघटनामै व्यस्त भएर पनि होला। त्यसैले चाहिँ अन्तर्राष्ट्रिय सहयोगै नआएको भन्न त मिल्दैन, तर जति रूपमा प्रभावित हामी भएका छौँ त्यस किसिमको सहयोग जुन प्राप्त हुनुपर्ने हो त्यो हुन चाहिँ गाह्रो भएको अवस्था चाहिँ छ। जस्तो अहिले यो सरकारी तवरबाट सहयोग जुटाउन गाह्रो परिरहेको छ, जबकि सञ्चार माध्यमहरूले पनि सहयोगका लागि हारगुहार गरिरहेका छन् र हाम्रो छिमेकी देशकै कुरा गर्ने हो भने भारतमा सहयोगको बाढी आइरहेको छ र तुलनात्मक रूपमा नेपालमा सङ्क्रमणको दर यति उच्च हुँदाहुँदै पनि किन आउन नसकेको होला त? अब त्यसो त नेचुरली अब भारत अलि ठुलो राष्ट्र छ, त्यसबाट उसको प्रभाव पनि ठुलो छ, एउटा कुरा त त्यो हो। दोस्रो अब परिमाण सङ्ख्याको हिसाब पनि हुन्छ। अब सङ्क्रमित र मृत्यु हुनेहरूको सङ्ख्या भारतमा धेरै छ, नेपालमा कम छ, त्यसले पनि केही हदसम्म प्रभाव पारेको हुन्छ। तर अर्को चाहिँ के हो भनेदेखि अब हामीले हाम्रो आफ्ना भएका जुन कूटनीतिक हाम्रा चाहिँ सम्पर्कका माध्यम छन्, राजदूतावासहरू छन्, नियोगहरू छन्, र ती सबैलाई अत्यन्त चाहिँ एउटा स्ट्राटेजी नै बनाएर प्रभावकारी रूपमा र सक्रियताका साथ अगाडि पनि बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। अब त्यो गर्नका लागि चाहिँ 2-3टा किसिम हुनु पर्यो। देशभित्रै पनि अब स्थानीय कूटनीतिक समुदायलाई र अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई बोलाएर एउटा निरन्तर सहयोगको
हाम्रो अवस्था के छ पनि बताउने र सहयोग पनि माग्नको लागि एउटा स्ट्रेटेजिक रूपमा रणनीति नै लिएर अगाडि बढाउनु पर्यो र देश बाहिर पनि हामीले 2-3टा किसिमका कुराहरू गर्नु पर्यो। एउटा चाहिँ द्विपक्षीय सम्बन्धका विषयलाई लिएर, जस्तो छिमेकी चीन र भारतको अवस्था अहिले राम्रो छैन, तर त्यति हुँदै पनि जस्तो अहिले भनौँ न यहाँले भने जस्तै अक्सिजनको मात्रा भारतमा पनि अब बिस्तारै अलि समस्या अलिक कम हुँदै गइरहेको छ। त्यसबाट अक्सिजन ल्याउने सम्बन्धमा अथवा गएर इमिडिएट हामीलाई चाहिने मेडिसिन ल्याउने सम्बन्धमा अथवा इक्विपमेन्ट टेस्टिङका कुराहरू पनि होलान्, ल्याउने सम्बन्धमा केही हदसम्म सहयोग हुनसक्छ भने चीनसँग नेचुरली हामीले अझ बढी, अहिले पनि अब सिलिन्डर त ल्याएको भन्ने खबर आइराखेको छ, सिलिन्डर ल्याइ पनि सकेको छ, तर त्योभन्दा बढी अरू पनि के ल्याउन सकिन्छ भन्ने बारेमा पनि अझ हामीले अलिकति बढी घनीभूत रूपमा छलफल गरेर त्यसलाई एउटा स्ट्राटेजी नै बनाएर अगाडि बढाउनुपर्छ। तर त्यसको साथसाथै यसमा सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका युरोप अमेरिकाका राष्ट्रहरूको छ। उनीहरूको क्षमता पनि ठुलो छ, उनीहरूको चाहिँ प्रभाव पनि ठुलो छ अन्य राष्ट्रहरूसँग। र अझ हामीले अर्को पनि मध्यपूर्वका केही राष्ट्रहरू जस्तो युनाइटेड अरब एमिरेट्ससँग पनि हाम्रो सम्बन्ध छन्, साउदी अरेबिया अरूसँग पनि कतारहरूसँग पनि सम्बन्ध छ। अहिले त्यहाँ पनि एक किसिमको चाहिँ त्यो क्षमता अभिवृद्धि भइरहेको छ। भनौँ न युनाइटेड अरब एमिरेट्सले अब अहिले त्यो भ्याक्सिन लगाउनेमा सबभन्दा अगाडि छ। त्यसबाट त्यस्ता राष्ट्रहरूबाट पनि सहयोग प्राप्त गर्न सकिन्छ भन्ने एउटा चाहिँ द्विपक्षीय रूपमा पनि हामीले अगाडि बढ्नु पर्यो। अर्को चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था UN WHO भन्ने जुन छ त्यसमा पनि हामीले चाहिँ अगाडि बढेर त्यहाँ चाहिँ अलिकति सक्रिय रूपमा हामीले लबी गर्नु पर्यो। अब मैले चाहिँ 4वटा कुराहरू त्यसमा गर्नु पर्यो जस्तो लाग्छ। एउटा चाहिँ के भने उच्च तहमा सम्पर्क अलिकति गर्नु पर्यो नीति निर्णायक तहमा, किनभने हाम्रो समस्या के हो त्यो बोध गराउनु पर्यो र हामीलाई चाहिने आवश्यकता कुरा के हो त्यो कुरा उनीहरूलाई अवगत गराउनु पर्यो उच्च नीति निर्णायक तहमा। दोस्रो कुरा विश्व ऐक्यबद्धता जुन भन्छौँ नि हामी, सोलिडारिटी। यो अब महामारी सबैतिर चाहिँ छ, तर सबैतिर यो महामारीलाई नियन्त्रित गर्न सकिएन भने इभन ठुला राष्ट्रहरू र शक्तिशाली राष्ट्रहरूमा जहाँ अहिले सङ्क्रमित हुनेको सङ्ख्या घट्दै गइरहेको छ त्यहाँ पनि अर्को ठुलो परिमाणमा फेरि अर्को नयाँ भेरिएन्ट आएर चाहिँ प्रभावित हुनसक्छ। त्यसैले ऐक्यबद्धता हुनुपर्छ भन्ने कुरा अलि जबरजस्त रूपमा हामीले पनि उठाउनु पर्यो अरू राष्ट्रहरूसँग पनि मिलेर। तेस्रो चाहिँ हामीले के भन्नु पर्यो भनेदेखि महामारी सङ्क्रमण भएका राष्ट्रहरू पनि धेरै नै छन्, तर क्षमता सीमित भएको तर महामारीको प्रकोप चाहिँ धेरै भएका राष्ट्रहरू भनेको हामी जस्ता चाहिँ बहुत कम राष्ट्र छन् अहिले। त्यसबाट त्यस्ता राष्ट्रहरूलाई चाहिँ सहयोगमा प्राथमिकता दिनुपर्छ भनेर चाहिँ हामीले अलि जोरदार रूपमा यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र नेचुरली नेपालका मित्रहरू जो छन् र नेपाली NRN होलान् अथवा त्यहाँका स्थानीय संस्थाहरू होलान्, नेपाली प्रवासी होलान्, यी सबैलाई पनि चाहिँ साथै लिएर हामीले चाहिँ अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ अझ आउने जुन सहयोग अलिअलि आइरहेको छ तर आउने सहयोग अझ अभिवृद्धि हुन्छ जस्तो लाग्छ मलाई। विभिन्न मुलुकमा गरेर 40वटा नियोगहरू छन्, तर ती नियोगहरू यो सङ्कटको बेलामा निष्प्रभावी जस्तो देखिएका छन् नि। अब एउटा त त्यो होइन लाग्नु त लागिराख्नु भयो होला, कति हदसम्म उहाँहरू लागिराख्नु भएको छ त्यो हामीले यहाँ जानकारी पूर्ण रूपमा आइसकेको छैन, तर केही राष्ट्रबाट आएको भन्ने त हामीले सुनेका छौँ, आउँदैछ भन्ने पनि सुनेका छौँ। तर हामीले चाहिँ अब के गर्नु पर्यो भने हामीले 2-3टा कुरा भनेको कुराहरूमा हामीले के जोड्नु गर्नु पर्यो भने भ्याक्सिनको एक्सेसलाई बढ्ता चाहिँ हामीले कसरी भ्याक्सिन ल्याउन सकिन्छ भन्नेमा जोड दिनु पर्यो। इक्विपमेन्ट सपोर्ट हामीलाई टेस्टिङको लागि के गर्न सकिन्छ त्यो पनि बताउनु पर्यो। र त्यसको साथसाथै अन्तर्राष्ट्रिय तहमा हामीले महत्त्वपूर्ण रूपमा उठाउनु पर्ने कुरा के हो भने जस्तो अब कोभ्याक्स WHO को छ, अब तर त्यो कोभ्याक्समा अब भनौँ न अलि प्राथमिकता प्राप्त राष्ट्रहरूको सङ्ख्या लामो छ, तर हामी जस्तो राष्ट्रहरू जो चाहिँ अलि धेरै नै प्रभावित भएका छौँ त्यस्तो राष्ट्रहरूलाई प्राथमिकताका साथ कोभ्याक्सबाट प्राप्त हुने भ्याक्सिन ल्याउनु भनेर लबी पनि गर्नु पर्यो। र त्यसको साथसाथै हामीले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा र द्विपक्षीय राष्ट्रहरूसँग जुन हामीलाई चाहिँ कोभ्याक्सको लागि सहयोग गर्ने राष्ट्रहरू छन् तिनीहरूलाई पनि हामीले चाहिँ अझ बढी प्रभावकारी रूपमा सक्रियता चाहिँ हामीले चाहिँ अझ बढी गराउनु पर्यो। नेचुरली यो कठिन काम छ, तर कठिन हुँदै पनि यही बेला हो हामीले अलिकति स्ट्राटेजी र प्रभावकारिता देखाउने र हामीले चाहिँ हाम्रो सम्बन्धलाई अझ चाहिँ हामीले प्रयोग गर्ने चाहिँ बेला यही हो जस्तो लाग्छ। नेपालमा यो आर्थिक वर्ष 9 महिनामा 7 खर्ब 29 अर्ब रुपियाँ रेमिट्यान्स भित्रियो। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16.5% बढी हो। रेमिट्यान्स बढे पनि युरोप, अस्ट्रेलिया, अमेरिका र जापानबाट भित्रिएको रकमको हिस्सा भने 21% मात्र हो। रेमिट्यान्समा नेपाली युवा रोजगारीका लागि गएका खाडी मुलुक भारत र मलेसियाबाट भित्रिएको रकमको हिस्सा 74% छ।
कोभिडका कारण अहिले विश्व श्रम बजार प्रभावित छ। नेपाली कामदारको माग यसपालि 64%ले घट्यो। उच्च शिक्षा अध्ययनका लागि यो वर्ष 3000 भन्दा बढी विद्यार्थी बाहिरिएका छैनन्। त्यति मात्र होइन, रोजगारी र अध्ययनका लागि गएका कतिपय युवा महामारीको बासिटाले स्वदेश फर्किए। यसका बावजुद यो आर्थिक वर्ष चैतसम्म गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16.5% बढी अर्थात् 7 खर्ब 29 अर्ब रुपियाँ रेमिटेन्स भित्रियो। रेमिटेन्स धेरै भित्रिएको नेपाली श्रमिक रोजगारीमा रहेका खाडी मुलुकबाट हो। कतारबाट सबैभन्दा धेरै भित्रिएको छ। रेमिटेन्समा कतारबाट भित्रिएको रकम हिस्सा 17.7% छ। उच्च शिक्षा अध्ययन गरी उतै रोजगारी गर्न चाहने विद्यार्थीको रोजाइमा अमेरिका, अस्ट्रेलिया, युरोपका देश र जापान परे पनि त्यहाँबाट रेमिटेन्समा योगदान 21% मात्र छ। नेपाल राष्ट्र बैंकको अध्ययन अनुसार रेमिटेन्समा अमेरिकाबाट भित्रिएको रकमको हिस्सा 8.3, जापानबाट भित्रिएको हिस्सा 7.5, बेलायतबाट भित्रिएको हिस्सा 1.7 र अस्ट्रेलियाबाट भित्रिएको हिस्सा 0.4% छ। बरु भारतमा काम गर्ने नेपालीले 1 खर्ब रुपियाँ भन्दा बढी पठाएर रेमिटेन्समा 14% भन्दा बढी योगदान गरेका छन्। आर्थिक वर्ष 76-77 मा जुन नेपाल राष्ट्र बैंकले एउटा विप्रेषण सम्बन्धमा एउटा अध्ययन गर्यो, त्यो अध्ययनले के देखायो भने कुल रोजगारीमा जाने कामदार मध्ये 75% खाडी मुलुकमा गएका र खाडी मुलुकबाट प्राप्त हुने रिमिटेन्स कुल रिमिटेन्सको 50% रहने गरेको हामीले पायौं। र त्यो उक्त अध्ययनको आधारमा भन्दाखेरि कतारबाट चाहिँ 18% रिमिटेन्स प्राप्त हुँदो रहेछ। त्यस्तै भारतबाट 14%। अहिले भारत बाहेकका देशमा 40 लाख नेपाली छन्। वैदेशिक रोजगार विभागका अनुसार खाडी मुलुक र मलेसियामा 30 लाख भन्दा बढी नेपाली श्रमिक छन्। मलेसियामा रहेका नेपालीले 9 महिनामा 70 अर्ब रुपियाँ भन्दा बढी पठाएर रेमिटेन्समा 9.7% योगदान गरेका छन्। खाडी मुलुकबाट 3.5 खर्ब रुपियाँ भन्दा बढी भित्रिँदा अमेरिकाबाट 60 अर्ब, बेलायतबाट 12 अर्ब तथा अस्ट्रेलियाबाट 3 अर्ब रुपियाँ हाराहारी मात्र रेमिटेन्स आएको छ। खास गरी अस्ट्रेलिया, अमेरिका र युरोपका देशमा गएका विद्यार्थीहरूले उतै घर जम गर्ने गरेकाले त्यहाँबाट कम रेमिटेन्स आएको हो। खाडी राष्ट्र मलेसिया र चाहिँ हिन्दुस्तानबाट चाहिँ मतलब काम गरेर पैसा पठाउनेहरूले यो देशको अर्थतन्त्र चलायमान बनाएको छ। जबकि चाहिँ मतलब के भने अमेरिका, क्यानाडा, बेलायत र युरोपमा जानेहरूले तीनै चाहिँ मतलब के भने आफूलाई स्थापित गर्ने, तीनै चाहिँ मतलब भने अपार्टमेन्ट किन्ने, तीनै गाडी किन्ने, तीनै चाहिँ मतलब के भने आफू स्थापित हुनलाई चाहिँ पैसा खर्च गर्छ। बरु ती देशहरूले चाहिँ यहाँ भएको आफ्नो चाहिँ मतलब अंशको चाहिँ घर जग्गा पनि बेचेर लाने गरेको देखिएको छ। राष्ट्र बैंकका अनुसार रेमिटेन्सको रकम खास गरी उपभोगमा बढी खर्च हुने गरेको छ। रेमिटेन्सले ग्रामीण भेगको रहन सहनमा सुधार ल्याउन पनि योगदान गरेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। शेयर बजार मापन गर्ने परिसूचक अहिलेसम्मकै उच्च अङ्कमा पुगेको छ। यस्तै अहिलेसम्मकै दोस्रो ठूलो कारोबार भएको छ। बजार मापन गर्ने परिसूचक 54 अङ्कले बढेर 2738 अङ्कमा पुगेको छ। सबै समूहले परिसूचक बढाएका हुन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 584 अङ्कले उकालो लागेको छ। यस्तै जीवन बीमा समूहको परिसूचक 529 अङ्कले बढेको छ। विकास बैंक समूहको 112 र बैंक समूहको 27 तथा लघुवित्तको परिसूचक 103 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। यस्तै आज 10 अर्ब 40 करोड रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम अहिलेसम्मकै दोस्रो ठूलो हो। निषेधाज्ञाका कारण लगानीका अन्य क्षेत्र प्रभावित भएकाले शेयर बजारमा लगानी बढेको विश्लेषकहरूले बताएका छन्। यसअघि माघ 26 मा 10 अर्ब 62 करोड रुपियाँको शेयर किनबेच भएको थियो। नेप्सेका अनुसार आज नेपाल पुनर्बीमा कम्पनीको सबैभन्दा धेरै 85 करोड 20 लाख रुपियाँको कारोबार भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य कर्मीले कोरोना प्रोत्साहन भत्ता किन नपाएका होलान्? ए बजेट नभएर, बी प्राथमिकता नपरेर र सी दबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बजेट नभएरमा 14%, बी प्राथमिकतामा नपरेमा 53% र सी दबाब नपुगेरमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, लेखा समितिको निर्देशन नेपाली सेनाले अटेर गर्नुलाई कसरी बुझ्नुहुन्छ? ए समितिको अपमान, बी सेनालाई सरकारको आड र सी निर्देशन नै त्रुटिपूर्ण।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले संखुवा सभामा सोधेका छौँ। 6 महिना अघि तामझामका साथ स्वास्थ्य केन्द्र शिलान्यास गरेका स्थानीय तहहरूले निर्माणको काम गर्न भने किन कुनै चासो नदिएका होलान्? जनताको आवाज यसमा चाहिँ अलिकति सरकारी तहबाट र स्थानीय तहहरूबाट चाहिँ जनताको मनोभावनालाई बुझेर उनीहरूलाई चाहिँ सेवा प्रदान गरौँ भन्ने पनि अलिकति चासो नभएको हो कि स्थानीय सरकार पनि अब जनताप्रति उत्तरदायी नभएर पनि हो। जनता समक्ष चाहिँ अब नगरपालिकाहरूले गाउँपालिकाले अलिक चासो नदेखाएको हो कि शिलान्यास मात्रै गरेर भएन कि यो चाहिँ सञ्चालन अहिलेसम्म भएको छैन। यसको कमजोरी भनेको सरकार पक्षको अहिले विभिन्न सरकार पक्षैबाट हिजो भएर चाहिँ यो अवस्था रहेको छ। राजनीतिक खिचतानीको कारणले नै गरेर चाहिँ अहिले उनीहरू त्यतैतिर अल्झिरहेको हुँदाखेरि स्वास्थ्यलाई चाहिँ अलिकति हेलचक्राइ गरियो। जग्गामा विवाद भएर यो विशेष गरी चाहिँ ढिलो भएको कारण चाहिँ मुख्य हो यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबल राष्ट्रिय टिमको लागि प्रारम्भिक चरणमै हेरफेर गरिएको छ। करिब 6 महिनापछि विदेशी भूमिमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने योजनाका साथ तयारी थालेको टिमको बन्द प्रशिक्षणमा 5 जना नयाँ खेलाडी भित्राइएको छ। नेपाल सुपर लिग सकिए लगतै फुटबलको बन्द प्रशिक्षणमा प्रारम्भमै खेलाडी हेरफेर गरिएको छ। मे 9 मा इराकसँगको मैत्रीपूर्ण र त्यसपछि कुवेतमा हुने फिफा विश्वकप छनौटको खेलका लागि औपचारिक तयारी थालेको नेपाली टिमको प्रशिक्षणमा 5 जना नयाँ खेलाडी थपेर प्रशिक्षक अब्दुल्लाह अल्माताइरीले प्रारम्भिक सूचीमा यसअघि राखिएका 32 जना खेलाडीमै परिवर्तन गरेका हुन्। उनले सुपर लिगमा गरेको प्रदर्शनका आधारमा 5 युवा खेलाडीलाई पहिलो पटक बन्द प्रशिक्षणमा मौका दिएका छन्। यसअघि क्याम्पमा बोलाएका केही खेलाडीलाई बाहिर राखिएको छ। They are good players and they need chance and I think when they come with the old and experienced players we will have good mixing between the youth and the old players so it will be better. अब्दुल्लाहको नजरमा परेका सुरज ज्यू ठकुरी, आयुष घलान, कमल थापा, गौतम श्रेष्ठ र मनिष डाँगीलाई राष्ट्रिय टिमको क्याम्पमा बोलाइएको छ। तर नेपाल सुपर लिगको उपाधि जित्दाका कप्तान विकेश कुथु सहित तेज तामाङ, सञ्जोक राई, छिरिङ गुरुङ र त्रिदेव गुरुङलाई टिमबाट हटाइएको छ। 3 नेसन्स कपमा टिम बाहिर रहेका नवयुग श्रेष्ठ र सन्तोष तामाङले भने क्याम्पमा स्थान बनाएका छन्। हामीले सबैले राम्रै ट्रेनिङ गरिरहेछौँ भनौँ न। किन अहिले विथ बल भन्दैन हामीले सिफ्टिङ र सेपमा बसेर खेल्न सिकिरहेको छौँ हैन, र त्यसमै हामी पोख्त हुन खोजिरहेको छौँ। हामीले राम्रो टिमसँग खेलेर चाहिँ हामीले पनि सिक्ने मौका पाउँछौँ, त्यही नै हो। सुजल श्रेष्ठ र अजित भण्डारी पनि फिट नहुँदा टिम बाहिर छन्। प्रशिक्षक अब्दुल्लाहले अहिलेको टिमबाटै इराक विरुद्धको मैत्रीपूर्ण र विश्वकप छनौटका लागि अन्तिम टिमको घोषणा गर्नेछन्। Maybe for this game I just choose 23 players, but the other game maybe I change all the 23. Everyone will take his chance, everyone will play for Nepal, everyone will have chance to fight for Nepali people and Nepali flag. So I don't care who is inside the 23 in this match or he is outside. Everyone, every player, everyone want fight for Nepal and he can play for Nepal, he will be in the national team. So the squad, it's not only about 23 or 32 or 45. It is everyone, about everyone. इराक र कुवेतका खेल मौसमका हिसाबले पनि नेपाली टिमलाई त्यति सहज छैन। इराक विरुद्धको खेलका लागि मेको अन्तिम साता प्रस्थान गर्ने योजना बनाएको टिम त्यसपछि विश्वकप छनौटका लागि कुवेत जानेछ। नेपालले विश्वकप छनौटका 5 खेलमा 1 जित र 4 हार बेहोरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ खेलकुद ब्युरोको रिपोर्ट। उत्तर कोरियाले एसियन कप र फिफा विश्वकप छनौटका बाँकी खेलमा सहभागी नहुने घोषणा गरेको छ। विश्वकप छनौटको समूह एचमा रहेको उत्तर कोरियाले अन्तिम समयमा प्रतियोगिताबाट नाम फिर्ता लिएको हो।
उसले नखेल्ने निर्णय गर्नुको कारणबारे भने एएफसीले केही बताएको छैन। कोभिडका कारण बारम्बार स्थगित भएको विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेल दक्षिण कोरियामा गर्ने निर्णय एएफसीले गरेको थियो। उक्त निर्णयपछि उत्तर कोरियाले नखेल्ने घोषणा गरेको हो। यसको आधिकारिक जानकारीका लागि एएफसीले फिफालाई पत्र पठाएको छ। समूह एचमा दक्षिण कोरिया, लेबनान, श्रीलङ्का, तुर्कमेनिस्तान छन्। समूहमा उत्तर कोरिया 8 अङ्कका साथ चौथो स्थानमा रहेको छ। कान्तिपुर खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।